साँचो हृदय सर्वाधिक मूल्यवान हुन्छ। म निर्दोष भएकोले 3 महिना पछि पुनः संसारमा उपस्थित भएको थिएँ। ईश्वरप्रति यति धेरै कृतज्ञ र ऋणी मैले यसअघि कहिले अनुभव गरेको थिइनँ। यही ऋण चुक्ता गर्नैका लागि हाम्रो धर्म आश्रम पुनः आरम्भ गर्न सकिने ठाउँको खोजी गर्न थाले। तर मैले ईश्वरको प्रार्थना गर्दा, हे ईश्वर, हाम्रा लागि धर्म आश्रम बनाइदिनुहोस् कहिल्यै पनि भनिन। मैले प्रयोग गरिरहेको सानो र कमजोर धर्म आश्रम भवनका विषयमा कहिल्यै गुनासो गरेको थिइनँ र लाज मानिन। म प्रार्थनाका निम्ति एउटा ठाउँ पाएकोमा अनुग्रहित थिएँ। मैले कहिल्यै ठूलो वा सुविधाजनक ठाउँका लागि इच्छा गरिन। तथापि हाम्रा सदस्यहरूलाई भेला भई आराधना सेवा र प्रार्थनामा सहभागी हुन हामीलाई एउटा केही फराकिलो ठाउँको आवश्यकता थियो। त्यसैले हामीले 20 लाख ओन ऋण लियौं र चोम्पा दोङको पहाडी भागमा मर्मत गर्नुपर्ने एउटा घर किन्यौं। दुश्मनको सम्पत्तिको संज्ञा दिएका घरहरू मध्ये यो पनि एउटा थियो, किनभने कोरियाले स्वतन्त्रता प्राप्त गर्नु अघि जापानीहरूले यो घर प्रयोग गर्दै आएका थिए। उनीहरूले कोरिया छाडेपछि यो खाली थियो। यो घरको भुइँ करिब 65 वर्गमिटर थियो। यो घर पुग्न एउटा लामो र साँगुरो बाटोका साथै लामो अध्यारो सुरुङ छिचोल्नु पर्थ्यो। घरका सबै खम्बा र भित्तामा फोहोर लागेको थियो। यो ठाउँमा विगतमा के काम हुन्थ्यो होला भनेर हामी छक्कै परेका थियौँ। मैले 4 दिनसम्म हाम्रा धर्म आश्रमका केही युवासँग मिलेर त्यहाँको फोहोर सोडियम पानीले सफा गरे। हामी चोम्पादोङमा सरेपछि म भने राम्रोसित सुत्न सकिन। मुख्य शयन कक्षको भुइँमा बसेर म बिहानी पख 3 वा 4 बजेसम्म प्रार्थना गरिरहन्थे। म बिहान 5 बजेसम्म मात्र हल्का निदाउथे। त्यसपछि उठेर दिउँसोका क्रियाकलाप आरम्भ गर्दथे। मैले यही जीवनशैलीलाई 7 वर्षसम्म निरन्तरता दिएँ। दिनमा मैले 1 वा 2 घण्टा सुतेको भए पनि दिउँसो मलाई निन्द्राको कुनै अनुभूति हुँदैन थियो। मेरा आँखा अझ बिहानका तारा जस्ता चम्किला भए। मैले कहिल्यै थकित महसुस गरिन। मेरो मन विभिन्न कुराबाट यति धेरै भरिपूर्ण र चलायमान थियो कि म खाना खाने समय बर्बाद गर्न पनि चाहन्नथे। मेरा लागि मानिसहरूले टेबल मिलाउने समय खर्च गर्नुको सट्टा म भुइँमै बसेर खाना खान्थे। तपाईँ समर्पित हुनुहोस्, निदाउन खोजे पनि समर्पित हुनुहोस्, तपाईँ थकित नहुँदासम्म पनि यसलाई यथावत राख्नुहोस्। म यी वाक्यांशलाई मनमनै दोहोऱ्याइरहन्थे। निरन्तरका विरोध र झुटा आरोप बीच पनि म प्रार्थना गर्दथे कि कुनै दिन मैले रोपेको बिउबाट मनज्ञ फसल लाग्ने र पाक्नेछ। यदि यो फल कोरियामा फलेन भने विश्वको कुनै पनि भागमा यसको फसल अवश्य लाग्नेछ भन्नेमा म विश्वस्त थिएँ। कारागारबाट म रिहाई भएको 1 वर्षपछि हाम्रो धर्म आश्रममा 400 सदस्य भएका थिए। मैले प्रार्थना गर्दा म उनीहरूका नाम एक एक गरेर बोलाउँथे। मैले उनीहरूको नाम लिनुभन्दा अघि नै उनीहरूको अनुहार मेरो दिमागबाट प्रवाहित हुन्थ्यो। कोही चिच्याउँथे, कोही हाँस्थे। मेरा प्रार्थनाहरूमा प्रत्येक व्यक्तिले के कसो गरेको छ भनेर म बताउन सक्थे। बिरामी भएर दुःख पाइरहेका समेत म थाहा पाउँथे। कहिलेकाहीँ प्रार्थनाका क्रममा मैले कसैको नाम बताउँदा त्यही दिन कुनै खास व्यक्ति धर्म आश्रममा आउने छ भन्ने प्रेरणा प्राप्त गर्दथे र त्यो व्यक्ति आएकै हुन्थ्यो। कुनै असफलता बिना त्यो व्यक्ति कसै गरी त्यहाँ आउँथ्यो। मेरो प्रार्थनाका क्रममा कोही व्यक्ति बिरामी छ भन्ने मलाई लागेर उसलाई छेउमै पुगेर तपाईँ बिरामी हुनुहुन्छ भनेर सोद्धा त्यो व्यक्तिले स्वीकार गर्दथ्यो। बिरामी भएको कुरा पहिले नबताए पनि मैले थाहा पाएको देखेर सदस्यहरू अचम्मित हुन्थे। प्रत्येक पटक उनीहरू मलाई सोद्धथे, तपाईँ कसरी यस्तो गर्न सक्नुहुन्छ? म उनीहरूलाई मुस्कानले जवाफ फर्काउँथे। पवित्र वैवाहिक आशीर्वाद प्रदान समारोहको तयारी भइरहँदा एकपटक यस्तै किसिमको घटना घट्यो। समारोह आरम्भ हुनु अघि मैले हरेक बेहुला र बेहुलीलाई आआफ्नो पवित्रता कायम राखे नराखेका विषयमा सोधेको थिएँ। मैले एकजना बेहुलालाई सोद्धा उसले ठूलो स्वरले आफू पवित्र रहेको जवाफ फर्कायो। मैले उसलाई दोस्रो पटक त्यही प्रश्न गरे र उसले पुनः विश्वस्त तुलायो। मैले उसलाई तेस्रो पटक पनि सोधे र उसले यसपटक पनि उही जवाफ दियो। मैले सिधा उसको आँखामा हेरे र भने, तिमीले सैनिक सेवाका क्रममा काङवन प्रान्तको वाञ्चोनमा सेवा गरेका थियौ होइन? यसपटक उसले हो भनेर अलि डर मिश्रित स्वरमा बतायो। तिमीले केही समयको छुट्टी पाएका थियौ र सियोल आउने क्रममा तिमी एउटा मदिरा भट्टीमा रोकियौ होइन? त्यस रात तिमीले रातो स्कर्ट लगाएकी महिलासँग अवैध यौन सम्पर्क राखेका थियौ। तिमीले के गरेका थियौ मलाई ठ्याक्कै थाहा छ। तिमीले किन झुटो बोल्यौ?
मलाई त्यस व्यक्तिसँग क्रोध उत्पन्न भयो र मैले पवित्र वैवाहिक आशीर्वाद समारोहको स्तरबाट उसलाई बाहिर निकालिदिए। यदि कुनै व्यक्तिले आफ्नो हृदयको नेत्र खुला राख्छ भने उसले लुकेको भए पनि त्यसलाई देख्न सक्छ। यहाँ प्राप्त गर्ने दीक्षा भन्दा यस्ता अलौकिक घटनाका कारण केही व्यक्तिहरू हाम्रो धर्माश्रममा आकर्षित भएका थिए। धेरै मानिसले आध्यात्मिक शक्ति सबैभन्दा महत्वपूर्ण रहेको सोचाइ राख्थे, तर प्राय चमत्कार भनिने यी घटनाले सामान्यतया समाजमा मानिसलाई अलमलमा पार्ने गर्दथे। व्याख्या नगरिएका वा चमत्कारपूर्ण घटनामा भरोसा रहने आस्था स्वस्थ आस्था होइन। मोक्ष मार्फत सम्पूर्ण पापलाई पुनर्स्थापना गर्नुपर्दछ। दैवी शक्तिमा निर्भर रहेर यसको प्राप्ति सम्भव छैन। हाम्रो धर्माश्रम परिपक्व हुँदै गएपछि मैले मेरा हृदयका चक्षुले देखेका कुरा सदस्यहरूलाई बताउन छाडे। सदस्यहरू निरन्तर बढ्दै गए। मैले दर्जनौ वा सयौं मानिससँग भेटघाट गरे पनि सबैप्रति समान व्यवहार गरेको थिएँ। मानव त्यहाँ एकजना मात्र व्यक्ति छ। कुनै व्यक्तिले आफ्नो व्यक्तिगत परिस्थितिका बारेमा मलाई बताउन चाहेको खण्डमा म ध्यानपूर्वक सुन्थे। वृद्ध महिला वा युवा नै किन नहुन्, म समर्पणका साथ ध्यानपूर्वक सुन्दथे। मानव कि मैले कारोबार गर्ने व्यक्ति यही एकजना मात्र हो। कुनै सदस्यले भन्ने गर्दथ्यो, मैले भन्न खोजेको कुरा स्वामी मुन लगायत कोरियाका कोही पनि सुन्न तयार छैनन्। कुनै हजुर आमाले आफ्नो विवाह कसरी भयो भनेर आफ्ना कुरा आरम्भ गर्न सक्थिन् र अनन्त उनी मलाई आफ्ना बिरामी श्रीमानका बारेमा बताउन थाल्थिन्। मलाई अरू मानिसहरूले तिनीहरूका बारेमा कुराकानी गरेको सुन्दा आनन्द लाग्छ। मानिसहरू मसँग खुला रूपमा प्रस्तुत हुन्छन् र उनीहरूका आफ्ना कुरा बताउँछन् भने मलाई समय बितेको पत्तो हुँदैन। म उनीहरूका कुरा 10 वा 20 घण्टा भए पनि सुन्छु। मसँग कुरा गर्न चाहना राख्ने मानिसलाई जरुरी परेकै हुनुपर्छ। तिनीहरू आफ्ना समस्याको समाधानको उपाय खोजिरहेका हुन्छन्। त्यसैले मैले उनीहरूका कुरा पूर्ण समर्पणका साथ सुन्न जरुरी छ भन्ने म अनुभूति गर्दथे। उनीहरूलाई प्रेम गर्ने र मेरो जीवनको ऋण चुक्ता गर्ने त्यही नै तरिका थियो। त्यसै गरी अरूले भन्नुपर्ने कुरालाई गम्भीरतापूर्वक सुन्थे र अरू व्यक्तिले खुलस्त आफ्ना कुरा भनिरहेको क्षण म पनि उनीहरूसँग मेरो खुला हृदयलाई साटासाट गरिरहेको हुन्छु र म अश्रुपूरित ढङ्गबाट उनीहरूका लागि प्रार्थना गर्दथे। मैले रातभर अश्रुपूरित ढङ्गबाट धेरै पटक प्रार्थना गरेको छु। मैले प्रार्थना गर्दा रगत र आँसुले भिजेको भुइँ सुक्ने कुनै सम्भावना नै छैन। पछि म संयुक्त राज्य अमेरिकामा रहँदा यता कोरियाका सदस्यहरूले चोम्पादोङ धर्माश्रमलाई अर्को रूपको बनाउने योजना गरिरहेको खबर थाहा पाएँ। मैले तत्कालै एउटा टेलिग्राम पठाएर धर्माश्रमको भवन पुनर्निर्माण कार्य रोक्न भने। यस धर्माश्रमले मेरो व्यक्तिगत जीवनमा विगतको अपूर्णीय अवधिलाई प्रतिनिधित्व गरेको छ। तर त्यो भन्दा पनि महत्वपूर्ण कुरा यो हाम्रो धर्माश्रमको इतिहासको साक्षी हो। यस धर्माश्रमलाई जतिसुकै भव्य रूपमा पुनर्निर्माण गरे पनि यदि हाम्रो इतिहासलाई ध्वस्त पारिन्छ भने त्यसबाट राम्रो कुरा के निस्कन्छ र? भवनको सुन्दर बाहिरी आवरण होइन, त्यस भवनभित्र सिंचित आँसु मिश्रित रहस्यमय जीवनको विशेष महत्व छ। यो भवन कुनै निश्चित मापदण्डमा नरहेको हुन सक्छ, तर यसभित्र परम्परा निहित छ र यसैमा यसको मूल्य अन्तर्निहित छ। आफ्नो परम्परालाई सम्मान गर्न नसक्ने मानिस पतनतिर निर्दिष्ट हुन्छ। चोङपादोङ धर्माश्रमका खम्बाहरूमा इतिहास कुदिएको छ। भवनका कुनै पनि खम्बा हेर्न साथ म ती खम्बालाई अंगालो मारेको र रोएको दिन झल्झली सम्झन्छु। मैले ती खम्बालाई देख्न साथ मेरा आँखाबाट एकाएक आँसु बहन थाल्छ। निहुरेर छिर्नु पर्ने त्यो पुरानो ढोका सम्झँदा पनि मलाई विगतको सम्झना आउँछ। अहिले त्यो भुइँका पुराना बोड उक्किएर सबै गइसकेका छन्। मैले निहुरिएर प्रार्थना गरेको र आँसु झारेको यी भुइँका बोडहरू फालिएका छन् र आँसुका केही अवशेष पनि बोडसहित गएका छन्। मलाई चाहिएको भनेकै ती दुःख पीडाका स्मृतिहरू हुन्। बाहिरी शैली वा रूप सौन्दर्य पुरानो भएकामा केही मतलब छैन। धेरै समय व्यतीत भइसकेको छ र अहिले धेरै धर्माश्रमहरू निकै राम्रोसँग बनाइएका छन्। तर मेरा लागि चम्पादोङको पहाडी भेगमा रहेको सानो घरमै पुगेर प्रार्थना गर्न मलाई रुचि लाग्छ। म त्यहाँ बढी आराम अनुभव गर्दछु। मैले आफ्नो सम्पूर्ण जीवन प्रार्थना र धर्म उपदेशमै बिताएको छु, तर अहिले पनि मानिसहरूको समूहका अघिल्तिर उभिँदा मलाई डर लाग्छ।
यस्तो परिस्थिति पदमा रहेर सार्वजनिक विषयमा बोल्दा धेरै मानिसको जीवन बचाउन पनि सकिन्छ वा धेरै मानिसको ज्यान पनि जान सक्छ। मेरा निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो किनभने सुन्ने मानिसलाई म जीवनको मार्गमा अग्रसर गराउन सक्छु। यी क्षणहरू भनेका जीवन र मृत्युको दोबाटोमा स्पष्ट रेखा खिच्ने क्षणहरू हुन्। अहिले पनि म आफ्ना धार्मिक प्रवचन सुनियोजित आयोजना गर्दिन। मेरो चासो भनेकै यस्तो गर्दा विषयवस्तुमा प्रवेश गर्ने क्रममा मेरा आफ्नै निजी उद्देश्य त्यहाँ हावी हुन सक्छन् भन्ने हो। यस्तो अवस्थामा मेरो मस्तिष्कमा भएको ज्ञान भण्डारको परीक्षण हुन सक्ला, तर एकाग्रचित र जोशपूर्ण हृदय खुल्दैन। सार्वजनिक कार्यक्रममा उपस्थित हुनु अघि म सधैँ कम्तीमा 10 घण्टा प्रार्थनामा बिताउने गर्दछु। यही तरिकाबाट मेरो जरा गहिराईसम्म रोपेको हुँ। ठुलो रुखको पातमा छिद्र भए पनि जरा गहिराईमा पुगेका छन् भने त्यो रुख अवश्य स्वस्थ हुन्छ। कहिलेकाहीँ मेरा शब्दहरू अनौठा पनि लाग्न सक्छन्, तर जबसम्म तपाईँमा लगनशील हृदय हुन्छ सबै कुरा ठिक हुन्छ। हाम्रो धर्माश्रमको प्रारम्भिक दिनहरूमा मैले एउटा अमेरिकी सेनाले लगाउने पुरानो ज्याकेट र कालो रङ पोतेको खुइलिएको कपडा लगाएको हुन्थेँ। यही पहिरनमा पसिना र आँसुले भिजेर म प्रार्थनामा ओतप्रोत हुन्थे। कुनै पनि दिन यस्तो हुँदैनथ्यो जुन दिन म भक्कानिएर नरोएको हुँ। मेरो हृदय भावनाले ओतप्रोत हुन्थ्यो, आँसुको भेल मेरो आँखाबाट निस्कन्थ्यो र आँसुका धारा मेरो अनुहारबाट बग्थ्यो। त्यो समयमा मेरो आत्माले मेरो शरीर त्यागेर अर्कै लोकतिर प्रस्थान गर्न लागेको हो कि भन्ने मलाई भान हुन्थ्यो। म मृत्युको मुखमा पर्न लागेको छु कि भने झैं मलाई अनुभूति हुन्थ्यो। मेरा कपडाहरू पसिनामा डुबेका हुन्थे, मेरो निधारबाट पसिनाका थोपा तप तप गर्दै तलतिर झर्दथे। चोम्पादोङ धर्माश्रममा रहँदाका दिनहरूमा सबैका लागि कठिन समय थियो, तर ह्योवन युलाई भने विशेष अप्ठ्यारो थियो। उनी फोक्सका रोगी थिए र निकै कष्टप्रद क्षण भए पनि उनले 3 वर्ष 8 महिना हाम्रो धर्माश्रममा दिनको 18 घण्टासम्म प्रवचन दिएर बिताएका थिए। हामीले उनका लागि खानाको राम्रो प्रबन्ध गर्न सकेका थिएनौँ। हामीले चामलको सट्टा दिनमा 2 पटक बाजरा खाएर जीवन निर्वाह गरिरहेका थियौँ। हामीले खानासँग लिने परिकार भनेकै काँचो किम्ची हुन्थ्यो र त्यो एकै रातमा अमिलो हुन्थ्यो। ओन यु सानो आकारको नुनिलो माछा मन पराउँथे। उनले कोठाको एउटा कुनामा माछाको भाँडा राखेका हुन्थे र एक जोडा चपस्टिक लिएर बेला बखत केही माछा खान्थे। यी दिनहरूमा यसै गरी उनले कठिन परिस्थितिको सामना गरेका थिए। भोको र थकित मुद्रामा ह्योवन यु आफ्ना कठिनतम दिनहरूमा यसरी भुइँमा बसेको देख्दा मेरो मुटु चसक्क हुन्थ्यो। म उनलाई नुनिलो स्वादको समुद्री खाना दिन चाहन्थे, तर त्यति बेला हाम्रा लागि त्यो निकै महँगो पर्दथ्यो। यसरी बिरामी भए पनि पानीको छहरा झैँ प्रवाहित मेरा वचनहरूलाई कडा मेहनतका साथ रेकर्ड गर्ने काम गरेको कुरा सम्झदा अहिले पनि मेरो हृदयमा पीडा हुन्छ। सदस्यहरूको कडा मेहनत र समर्पणले गर्दा धर्माश्रम निरन्तर अघि बढ्यो। निम्न माध्यमिक र माध्यमिक तहका विद्यार्थीहरूका लागि संघ वा विद्यार्थी संघ स्थापना भयो। ती विद्यार्थीहरूले घरबाट आमाले तयार गरेर पठाइदिएको दिउँसोको खाना आध्यात्मिक ज्ञान प्रचारक सुरुवात गर्ने व्यक्तित्वहरूलाई खुवाउन पाउँदा उत्साहित हुन्थे। विद्यार्थीहरूले यसै गरी आफ्ना खाजा आध्यात्मिक ज्ञान प्रचारकलाई प्रदान गर्न पालोको सूची नै तयार पारेका थिए। विद्यार्थीको बिहानको खाना लिने आध्यात्मिक ज्ञान प्रचारकहरूले कुनै न कुनै विद्यार्थीले त्यो दिन बिहानको खाना नपाउने र भोकै हुनुपर्ने कुरा बुझेका थिए। त्यसैले उनीहरूले विद्यार्थीको खाना अश्रुपूरित भावनाका साथ लिन्थे। विद्यार्थीको समर्पणको भाव खाना भन्दा पनि बढी प्रेरणादायी थियो र हामी सबैले ईश्वरको चाहनालाई पूरा गर्न हाम्रो प्रतिबद्धतालाई दोब्बर बनायौं। यसका लागि चाहे हामीले आफ्नो जीवन नै बलिदान दिनु किन नै नपरोस्। समय परिस्थिति निकै कठिनाईपूर्ण रहे पनि हामीले मुलुकका धेरै भागमा आध्यात्मिक ज्ञान प्रचारक पठायौं। सदस्यहरूको इच्छा भए पनि हाम्रा विरुद्ध तिक्ततापूर्ण हल्ला फिजाइएका कारण हाम्रा साथीहरूले एकीकरण अभियानबाट आएका हौ भनेर खुलस्त रूपमा कुरा गर्न समेत असहज अनुभूति गर्दथे। उनीहरू ग्रामीण क्षेत्रका गाउँघरमा पुग्थे र सडक बढार्थे, आवश्यक परेका घरहरूमा गएर काम सघाउथे। साँझपख हाम्रा आध्यात्मिक ज्ञान प्रचारकहरूले साक्षरता कक्षा सञ्चालन गर्ने तथा ईश्वरका वचनका बारेमा मानिसहरूलाई बताउँथे। उनीहरू यही रूपमा ईश्वरीय सेवा गरिरहन्थे र विश्वासको वातावरण सिर्जना गर्दथे। परिणाम स्वरूप हाम्रो धर्माश्रम निरन्तर रूपमा वृद्धि भयो।
मैले यी सदस्यहरूलाई कहिले बिर्सेको छैन। यद्यपि त्यस्ताका उनीहरूको निकै जोड कलेज जाने थियो, तर उनीहरूले कलेज जानुको साटो मसँगै रहने इच्छा देखाए र धर्माश्रम मार्फत ईश्वरीय सेवामा समर्पित बनाए।